यत्रो घटा छ भने हाम्रो मान्छे कहाँ छ के छ पञ्जाबले प्रहरी दमन मुद्दा आवाज मुद्दा आवाज त्यसपछि अब सबै जिम्मेवारी हाम्रो इलाका प्रहरी अनि त्यत्रो दुनिया दियो न यौन व्यापार गरेर खाने पाहाडबाट झरेर भन्ने त हजुर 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 अनि त्यसो भनेर त्यस्तो गरेर उसले चाहिँ त्यसो भन्नु पाइरहने हामी पुलिस तपाईँहरू चाहिँ किन जानुभएको त क्याम्प क्याम्पमा चाहिँ किन जानुभएको अनि त्यत्रो दुनियाँ दियो न यौन व्यापार गरेर खाने पाहाडबाट झरेर भन्ने हजुर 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 अनि त्यसो भनेर त्यस्तो गरेर उसले चाहिँ त्यसो भन्नु पाइरहने हामीलाई यहाँ कति आएर हामीले उसलाई कारवाही गर्नुहोस् भनेको क्यामेरा सामु ल्याइदिनुहोस् भनेको हाम्रो सामु नल्याउने कारवाही पनि नगर्ने यो त भएन नि त अन्त दिदी बहिनीलाई चाहिँ फेकटमा किन समातेर लानु कसैलाई काटेको थिएन कसैलाई मारेको थिएन कसैलाई बोलेको थिएन भन्नु एक दुई वचन त भन्छ नि त हामीलाई त्यत्रो त्यत्रो यौन व्यापार गरेर खाने धरनमा भनेको छ पुलिस प्रशासनले गाँजा दस कोटी मिलेर बेचेर खाएको छ अरे त्यो पनि उसले खुल्याम भनेको छ ल अनि उसले गेममा चाहिँ खास किन जानुभएको थियो गेममा कोही को त के कसरी गएको थियो बिमारी छु भन्थ्यो अरे त्यो ठिक गरेको नि तपाईँहरू चाहिँ खास उसलाई भेट्नको लागि जानुभएको थियो हामी भेट्नको लागि होइन हामीले देखे साथीहरूले देखेर गएको रहेछ तैँले त्यस्तो किन भनी भनेर चाहिँ गएर अब बात विवाद केही भन्यो होला होइन त्यसो भन्ने बित्तिकै निसामातिर पुलिसले उनीहरूलाई चाहिँ लगिदिएछ उसलाई चाहिँ बेहुली जस्तो 100-200 डोलाएर लिएको अरे तपाईँहरू चाहिँ किन जानुभएको त क्याम्प क्याम्पमा चाहिँ किन जानुभएको तपाईँहरू चाहिँ के कामले मैले अझै सोधेँ तपाईँहरू के कामले चाहिँ जानुभएको हामी दास हो जनता यिनीहरूको दास हो कि के हो यिनीहरूले बोल्ने तमिज हेर्नुपर्छ के यो पुलिस प्रशासनले मिल्दै मिल्दैन यो पुलिस प्रशासनले के हामीले के सोचेको छ हामी दास हो कि के हो त जनता अझै प्रश्न भएन क्याम्पमा किन जानु भएको थियो तपाईँहरू हामी आफ्नै कामले गएको थियौँ त्यहाँनिर गएको थियौँ साथी र म गएको थियौँ हस्पिटल के उहाँ जानु सक्नुहुन्न त्यो सञ्जीव धमलामाको मात्रै हो त्यो हस्पिटल सञ्जीव धमला मात्रै जानु उसलाई देखेपछि हामीले के उसलाई देखेपछि हामीले छलफल गर्नुको लागि चाहिँ अब बोलाउने भनेर चाहिँ भनेको अनि सबै उसको उसले सडेर गरेर हामीलाई सडन बाटो फोन गरेर चाहिँ गरेको हो कि हस्पिटल उसको अरू जानु पाउँदैन सञ्जीव धमलाले के कुरा याद गर्छ के अरू कुरा के होइन हामी सबै छोरा छोरी हामी सबै
Ya,
बिमारी हेर्नु मेरो बिमारी थियो र म हेर्नु गएको अनि साथीहरू एउटा दुटा जना देख्यो त्यहाँदेखि कहाँ हिँडे के गर्नु के गर्नु भन्दाखेरि त्यहाँनिर तिनीहरू अब त्यस्तै त्यसलाई अस्ति यहाँ देख्ने साहबलाई नि भनेको थियो नि त हामीले उनले अब के हो त हाम्रै धरानको चेलीबेटी हो नि त सन्जिता धमला कहाँको हो त धरानकै होइन त ऊ पनि एउटा धरानको एउटा चेलीबेटी हो जे जस्तै भए त पनि सर ल्याएर तपाईँहरूले यहाँ बोलाएर छिनाफाना एउटा गरिदिनुहोस् र मिलाएर पठाइदिनुहोस् यो किन मामलो उठाउनु भन्न मैले डिएसपीलाई भने डिएसपी एसपी के हो काँधेभरि फुलिन्छ त्यो म जान्दिनँ कुन पदमा हुनु त अनि त्यत्रो काँधेभरि फुलिलाएको मान्छेले माथिकोले गर्छ यो त माथि नै पुगिसकेको हो म सक्दिनँ हामी सक्दैनौँ भनेपछि उनीहरूको केही उसले त्यो सन्जिता धमलालाई ल्याएर कारवाही गर भनेको छैन हामीले एउटा बोलाएर एउटा सम्झौता के त के हो त उसले माफी माग्नु पर्ने हो कि होइन यत्रो धनलाई यत्रो सुन्दर नगरी धनलाई उसले एकदम दुर्गन्ध छरिरहेको छ ऊ एकजना आइमाईलाई एकजना आइमाईले हरेकका टेम्पोवाला रिक्सावाला हरेक दुनियाँ दिमाना उसले के भनेछ सात हिटरको म भुइँकम्प ल्याइदिन्छु धरानलाई यति राम्रो सुन्दर नगरी धरान बनाएर हाम्रो नगरपिताले त्यस्तो गरिरहेको छ सबले हातमा हात साथमा साथ मिलाउने बेलामा उसले यस्तो दुर्गन्ध छर्याएको छ कि तर हामीलाई विषमको भरदेश गरेको हाम्रो माग भनेको हाम्रो सर्वसाधारणमा त्यसले कसरी बोलेको थियो त उसले ऊ पनि एउटा धरानको छोरीचेली हो त्यो पनि एउटा धरानको छोरीचेली बाई चान्स केही निस्किएको होला तर उसको गल्ती समाधान आफैले गर्नु पऱ्यो मैले गल्ती गरेको छ भने मैले नि समाधान गर्नु पऱ्यो नि त तपाईँहरूले गल्ती नै हो त मैले गल्ती गरेको छ भने मैले आफैले हजुर हो के गर्नु पऱ्यो मैले गर्नु पर्दैन त हो त्यो गल्ती चाहिँ आफैले नै समाधान गर्नु र गर्नु लाउनु सर भन्नु मैले डिएसपी साहबसँग हात जोडेर भन्दा माथिकोले गर्छ भनेपछि उसलाई चाहिँ जहाँ जाँदाखेरि गार्डसँग गार्ड ए गार्डसँग ए सबै फुलै फुल लाएर काँधैभरि फुली लाएर उसलाई गार्ड दिने सबैले र हाम्रो मान्छे त्यहाँ यसो बिमारीहरू जाँदा यताउता जाँदा पनि पक्रेर लाने र के चाहिँ गल्ती गरेको छ त त्यो मान्छेले अहिले इनरमै चलन गर्ने के चाहिँ गल्ती गरेको छ त गल्ती चाहिँ देखाओस् तर गल्ती अब अहिले पक्रेर लगेको त सन्जिता धमलाले त पक्रेको होइन त अहिले त यहाँकोले पक्रे हो नि त डिएसपी अफिसले नै पक्रेको हो कि भनेर यो अहिले कुरालाई आयो यहाँ यो इन्स्पेक्टर अहिले यहीँ नै मैले त्यो उहीसँग नै हाम्रो मान्छे मेरै हातबाट खोसेर लगाएको हो मैले पक्रिँदा पक्रिँदा लानु तपाईँलाई थाहा छ यहाँ अहिले अघि पहिला नै पसेर सोद्धाखेरि डिएसपी साहबले इनौरामा पठाइदियो हामीले इनौरामा माथि नै कुरा छलफल गर्छ अनि सन्जिता धमला भन्दाखेरि उहीँ पठाइदिएको छ उहाँले त्यस्तो भन्नुभयो र यहाँ भाइहरूले अरू भाइहरूले सोध्नु जाँदाखेरि त्यसो भन्यो तर अहिले मान्छे उहाँ किन पठाइदियो त किन त्यसो गर्छ त
के गरेछ त गल्ती हुनु पर्यो नि त उहाँले के गल्तीले पक्रियो त हाम्रो मान्छे चाहिँ त्यो गल्ती देखाइदिनु पर्यो यहाँकोले र त्यो हाम्रो मान्छे हिँड ल्याइदिनु पर्यो कोही को अब घरमा बिमारी छ कोही को के छ खपखन चाहिँ हाम्रो मान्छे सिधाचारी मान्छे यहीँ ल्याइदिनु पर्यो सन्जिला धमला जस्तो त्यस्तो बाटो होइन दुनियाँलाई मुचेर हिँड्ने छैन हाम्रो सिधा मान्छेलाई होइन यहीँ ल्याइदिनु पर्यो हामी जिम्मा लिन्छौँ किन लग्यो त अहिले यहीँ भर्खर ल्याइदिनु पर्यो सिधाचारी मान्छे लग्या छ पाँच छजना किन लग्यो त एउटा केही हुनु पर्यो नि त होइन कि त्यसलाई कुट्नु जानु पऱ्यो कि त्यसलाई हात लाउनु पऱ्यो केही न केही त हुनु पऱ्यो नि हो त्यो हुनु परेन अनि तिनीहरूले लानुलाई के गरेर गरेछ त त्यो जाँदै लाने हो त खोसोतखोज गर्दा नै लाने हो त त्यो होइन नि म हामीले अस्ति के भनेको थिएँ हामी डिएसपी अफिसमा भने यहीँ डिएसपी साहबसँगै के भनेको थियो भने साहब अब सन्जिला धमलालाई तपाईँहरूले अब आठ दिन भइसक्यो हामीले निवेदन दिएको माथि पनि आठ दिन भइसक्यो हाम्रो सुनाइ खै त बोलाएर कि माथि नै पठाइदिने भए पनि हामीलाई तपाईँहरू माथि जानु लौ है यसो गरेछ भन्नु पर्दैन डिएसपी साहबले यहाँ के अनि यो हाम्रो मान्छेलाई पढेर लानु जान्ने त्यति ल्याएर चाहिँ छलफल गर्न सक्दैन त यहाँ हुनुपर्छ हाम्रो मान्छे हुनुपर्छ यहाँनिर किन लग्यो यहाँ तुरन्त हुनुपर्छ यहाँ हाम्रो मान्छे किन लग्यो लानु पाइन्छ त्यस्तो त्यस्तो हाम्रो मान्छे लानु पाइन्छ के फोन गरेर कता कता फोन घुमाएर चाहिँ एकासी पुलिस प्रशासनहरू आएर दिदीबहिनीहरूमाथि दमन भएको हो त्यसैले हाम्रो दिदीबहिनीहरूले बिना कारण बिना प्रमाण समाज लिनु पाइँदैन के त्यो हस्पिटलमा हाम्रो दिदीबहिनीहरू जानु पाउँदैन सबै त्यो हस्पिटल त्यो सन्जिता धमलाको मात्रै हस्पिटल हो हाम्रो दिदीबहिनीहरूले के छ भए पनि त्यो भेटेर कुरा गर्नु पाउँदैन यदि शब्द सोध्दैन प्रश्न सोध्दैन सन्जिता धमलाले के पुलिस प्रशासनले फोन गरेर पुलिस प्रशासनले हामीले गर्नुपर्ने दमन हो प्रश्न सोध्दैन चाहिँ मलाई चाहिँ हमला गर्यो भनेर चाहिँ उसले चाहिँ यस्तो आरोप लगाएर हाम्रो दिदीबहिनीहरूले यसरी समाज पाउनुहुन्न सत्य कुरा चाहिँ छानबिन गरेर मात्रै तपाईँहरूले यसरी हाम्रो दिदीबहिनीहरूलाई समाज होला अनि एउटा कुरा सबै कुरा यहाँ हामीलाई केही हामी सोध्दछन् त जनताले हामी केही बुझ्दैन भनेर पुलिस प्रशासनले त हामी कारवाही गर्नु पाउँदैन जिल्ला कार्यालयले मात्रै हेर्छ यो केस भन्नुको मतलब के हो जिल्ला प्रशासनले हेर्ने केस किन तपाईँहरू आएर हामी दिदीबहिनीहरूलाई त्यसरी दमन गर्नुभयो होइन भने दिदी हाम्रो सोध हिसाबमा तपाईँहरूले जिल्ला प्रशासनलाई नै बोलाउनु पर्छ नि त किन समाज भयो हाम्रो दिदीबहिनीहरूलाई तुरन्त हामीलाई यहाँ चाहियो हामी अहिलेसम्म शान्तिपूर्ण हामी हाम्रो आन्दोलन गरिरहेछौँ यहाँदेखि उता हामी शान्त रहने छैनौँ र सन्जिता धमलालाई कार्यको दायरामा ल्याउनु पर्यो सन्जिता धमलालाई यहाँ हाम्रो अगाडि उपस्थित गराउनु पर्यो यति भन्न चाहन्छु धन्यवाद बिना प्रमाण पक्राउ कुर्सी बिना हाम्रो मान्छेलाई यहाँ छलफल गर्नुको लागि सन्जिता धमलासँग छलफल गर्ने भनेर चाहिँ यहाँ ल्याएर चाहिँ थुनिएको छ यो तपाईँहरूले एकदम षड्यन्त्र गरिराख्नु भएको छ यो षड्यन्त्र हामी जनताले हेरेर बस्दैनौँ तपाईँहरूले षड्यन्त्रसँग गर्नुभएको छ त्यहाँ सन्जिता धमला त्यहाँनिर के अरे त्यहीँनिर चाहिँ त्यहाँनिर चाहिँ जानु अहिलेसम्म कतै नदेखिनु त्यहीँदेखि जानु हामी दिदी हाम्रो दिदीबहिनीहरूले यसो देख्दाखेरि सोधखुज गर्दाखेरि हाम्रो मान्छेहरूलाई पक्रेर ल्याउनु यो तपाईँहरूको षड्यन्त्र हो षड्यन्त्र भइरहेको हामीले बुझेको छौँ अब जनता दास जस्तो छैन तपाईँहरूले गरेको षड्यन्त्र हामीलाई हाम्रो दिदीबहिनीहरूलाई जानी जानी दास जस्तो चाहिँ तपाईँहरूले यसरी पक्रिनु पाउनुहुन्न यहाँ रिहा नहो गर्नु पर्यो यहाँ रिहा गरेर तुरन्त नगर्नु भयो भने हामी
What is the matter?
जनताहरू उठ्ने छौँ र यो जे जातिको परास्त गर्नेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ हेर्न चाहन्छु।
हाम्रो वसाङलुङ यातायात प्राइभेट लिमिटेडका सर अध्यक्ष आइदिनु होला। वसाङलुङ यातायात प्रणाली, वसाङलुङ यातायात प्रणालीको अध्यक्षज्यू, अब कार्यक्रमकै अब कोर सभामा छौँ हामी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। कोर सभा हाम्रो केही समयपछि समापन हुने कार्यक्रम समापन हुने पनि जानकारी गराउन चाहन्छु। अब होइन यो कोर मात्रै यो मात्रै, त्यसपछि अब आउँदैन छ हाम्रो धरण सत्रका नमुना गोर विकास समिति अध्यक्ष तथा धरण सत्रका स्वतन्त्र समाजका अध्यक्ष हाम्रो गोविन्द श्रेष्ठज्यूलाई दुई शब्द राख्दै हामी अनुरोध गर्छौँ।